हेलो साथीहरू नमस्कार फेरि पनि आइसकेको छु अभियान कृषि फार्मको नयाँ भिडियो लिएर। हामीले त्यो अन्डा कलेक्सन गरेको हाँसको अन्डा कलेक्सन गरेको भिडियोहरू पनि देखायौँ। अहिले ह्याचरीमा राखेको भिडियोहरू पनि देखाउँदैछौँ। अघि हामीले त्यस्तै गरी देखायौँ। अहिले हामीले ह्याचरीमा अन्डा कसरी सेट गर्छौँ, ह्याचरीमा कसरी अन्डाहरू चाहिँ हामीले सेट गर्छौँ भनेर देखाइरहेका छौँ। हामीले एउटा भिडियो अगाडि देखाएका थियौँ, हामीले ह्याचरीमा अन्डा लग्दै गरेको भिडियोहरू पनि देखाएका थियौँ। त्यस्तै गरी आज हामीले अन्डा सेट गरिरहेको भिडियोहरू देखाइरहेका छौँ। यस्तै गरी हामीले अन्डाहरू सेट गर्छौँ, मसिनमा राख्छौँ। यसलाई चाहिँ हामीले 28 दिनसम्म ह्याचरीमा राख्नुपर्ने हुन्छ। हामीले 24 दिनसम्म सेटरमा राख्छौँ। हामी त्यस पछाडि 4 दिनपछि हामी ह्याचरमा राख्छौँ। यस्तै गरी अन्डाहरू सेटिङ हुन्छ। हाम्रो त्यो सेटिङ भइसके पछाडि 28 दिनपछि हाम्रो निस्किँदाखेरि चल्लाहरू चाहिँ यसरी निस्किएको हुन्छ। हाम्रो 2-3टा चल्ला निस्किएको हामीले यो मसिनबाट निक्लेको 2-3टा चल्लाहरू हामीले हजुर स्याम्पलको रूपमा देखाउँछौँ। ल हेर्नुहोस्, यसरी चल्ला निस्किएको हुन्छ र हाम्रो यो यसरी नै हामीले यसरी चल्लाहरू हाम्रो गनेर हाम्रो त्यो कार्टुनमा प्याकिङ गरिन्छ। प्याकिङ गरेर हामीले एउटा कार्टुनमा 60वटा चल्ला प्याकिङ गरिन्छ। यो गर्मी मौसममा चाहिँ 50वटासम्म राखिन्छ भने जाडो मौसममा चाहिँ 60 देखि 72वटासम्म राख्न सकिन्छ एउटा कार्टुनमा। यसरी हामीले ह्याचरीबाट चल्लाहरू निकाल्छौँ। हामीले ह्याचरबाट चल्लाहरू निकाल्छौँ। यसरी हाम्रो त्यो बिग्रेका अन्डाहरू पनि हामीले यसरी हेर्छौँ, चेक गर्छौँ। त्यसपछि कुनै एउटा चल्लाहरू चाहिँ समस्या भएको छ कि कुनै अन्डाहरू चाहिँ ह्याचिङ किन भएन अथवा हाम्रो त्यही फुट्न किन सकेन, के भएन भनेर हामीले सबै कुराकानीहरू चेक गर्छौँ। यसमा हामीले हामीले हाम्रो डक्टरहरूलाई कन्सल्ट पनि गर्छौँ, हेर्छौँ। अब जस्तै यसरी हामीले चाहिँ यसरी चल्लाहरू यसरी निकालिरहेका हुन्छौँ र हाम्रो यसरी निस्केका चल्लाहरू चाहिँ हाम्रो कार्टुनमा प्याक भइसके पछाडि हामीले चाहिँ कुन कुन ठाउँमा पठाउने, कसरी पठाउने भनेर हामीले एनालाइसिस गर्छौँ, कहाँ गर्छौँ, हाम्रो चाहिँ अर्डरहरू कहाँ छ, के छ हामीले विचार गर्छौँ। त्यही हिसाबले चाहिँ हामीले चल्लाहरू पठाउँछौँ। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ हजुरहरूले फेरि पनि भने फेरि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यस्ता भिडियोहरू अब यो लगत्तै फेरि हामीले नयाँ भिडियोहरू लिएर आउँछौँ। धन्यवाद।